सबैलाई नमस्ते, मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म हरिसिद्धि आइपुगेको छु, यो ललितपुर हो र यहाँनिर श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान मुटु रोगी हुनुहुन्छ, त्यही माथि बिरामी अहिले झन्, पहिला मैले एकचोटि भेटेको थिएँ, अहिले झन् बिरामी हुनुभएछ दिदी। एक हिसाबमा भन्यो भने उहाँको हात खुट्टा राम्रो चलाउन सक्नुहुन्न, उहाँको पनि मुटु सम्बन्धी रोग छ, नानीहरू पनि रहेछन्, र यहाँ बस्ने हुने घर चाहिँ यस्तो छ है, उहाँहरूको टावर चाहिँ यस्तो छ, यहाँनिर यो चाहिँ टावर हो र उहाँको टावर चाहिँ यस्तो छ, र यो चाहिँ यसरी बसिराख्नु भएको छ दिदीहरू। कताबाट कुरा गर्नु दिदी? नमस्ते हजुर, शुभ नाम भन्नुहोस् त। मेरो नाम कमला पुन। कमला पुन हजुर है, तपाईँको छोरीहरू हुन्? हजुर दुइटा। कति कति वर्षको भयो त? एउटा 7 वर्ष, एउटा 5 वर्ष पुग्यो। एउटा 7 वर्ष, एउटा 5 वर्ष। नाम के हो तिम्रो? माया। माया, अनि तिम्रो नि? सान्तोना। सान्तोना, कति वर्ष भयो तिमी? म 4। 4 वर्ष, 5 वर्ष। दिदी के भएको, समस्या के भएर भन्नुहोस् त तपाईँले? समस्या मेरो समस्या नि यो मुटु सास फेर्ने गाह्रो हुने, यिनी हात खुट्टै पुरै झमझम गर्ने, यो पेटहरू पुरै पोल्ने, दुख्ने, हात खुट्टा थर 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 हुने, टेक्नै सक्दैन म, हिँड्नै सक्दैन। पहिला अपाङ्ग भएन, म पछाडि भएको हो, यो रोगैले यस्तो भएको, मेरो उपचार गर्न नपाएको, मेरो श्रीमान चलाउनु त भन्छ सुनेर यो कख्रक्कै हुने कि, कख्रक्कै हुने, दुख्ने, धेरै बोल्दा पनि चक्कर लाउँछ, बोल्न नलाग्ने, यस्तो सुन्नेर फुल्लिएको शरीर सबै। मेरो श्रीमान फेरि बिचमा अलिअलि कमाना खाने नि, ऊ पनि 2-3 महिना भइसक्यो यस्तो कालो यिनीहरूले पर्न पाएन। मेरो आएर यो पनि भाडामा मेरो होइन, घर जाम घर पनि केही छैन, अहिले जग्गै सानो छ, अब त घर पनि छैन, हामी यता यति बाहिर बाहिर भेट भएर बिहे गरेर यस्तो शरीरमा रोग हामीले आयो, श्रीमानको नि अब किडनी हो कि के हो कि, अब ब्लड जान्छ दिशा गर्ने ठाउँबाट, हिँड्नु पनि सक्दैन, कालो हुँदै गएको, कम हुने मान्छे त्यस्तो भयो, मलाई पनि उपचार गर्न पाएँ म पनि राम्रो हुन्थ्यो कि भनेको, श्रीमान पनि त्यस्तो छ, अब हाम्रो आर्थिक कम भएर यस्तो भएको छ, सबै दुइटा अरू दुइटा छोरी छ, उता होस्टेलमा अर्कैले स्वास्थ्यले राख्दैछ हजुर, यसले पनि लग्दैन, यसले अब मेरो साह्रै नै यही, हामीले मैले पानी उ गर्न सक्दिनँ, भित्र बाहिर त लट्ठी टेकेर हिँड्ने हो, अलिअलि थरथर थरथर हुन्छ, त्यही पनि पहिलाभन्दा धेरै कमजोरी म धेरै भयो, रोगले च्याप्दै गएको छ भाइ, छोराछोरी दुइटा छ, दुइटा स्वास्थ्यले परिदिएको, धेरै रगत आउने र मुटुको कम डर हुने, नसुत्ने, रातभरि बन्नु बस्नु जस्तै हुन्छ, के भयो? नमस्ते हजुर, शुभ नाम भन्नुहोस् त। खिम बहादुर पुन। खिम बहादुर पुन हजुर। कति वर्ष लाग्नुभयो? म 40 पुगेर 41 मा। 40 वर्ष लाग्नुभयो, कहिलेदेखि भयो तपाईँलाई यस्तो चाहिँ? यस्तो धेरै वर्ष भइसक्यो, अब 1 वर्ष जति भयो च्यापेको, पहिला काम गर्न सक्थ्यो, के हुन्थ्यो ल भन्नुहोस् त, के के हुन्थ्यो हजुर? ल के के हुन्थ्यो ल भन्नुहोस् त, म बोल्दिनँ भाइ, होइन दाइले बोल्दा नि हुन्छ, के हुन्थ्यो ल भन्नु, सुरुवातमा के भयो पछि के के भयो ल बताउनुहोस् त। म पहिला ठिक ठिकै थियो हजुर, अनि काम गर्ने, बालबच्चा पाल्ने, स्कुल पढाउने गरिरहेको थियो हजुर, अनि अहिले बिरामी भएर कमाउनु पनि सकिँदैन, अनि अहिले अब दिशा गर्दा खै के भयो, ब्लड गएको गई गर्छ, पैसा पनि नभएर उपचार गर्ने पाएको छैन, अनि अहिले अब कमाउने बिरामी भइहाल्यो, तपाईँको नै दुख्दैन, दुख्दैन त्यो पहिला अन्तिम भएको, यो बिरामी भएर हुन त पहिले देखुन, ए हजुर, अलिअलि उपचार गरेर सन्चा भएको थियो हजुर, फेरि उस्तै गम्भीर अवस्था छ, एक्कासी हात खुट्टा डल्लो पर, काँक्रोको मुख पनि नलाग्ने, खुट्टा पनि नलाग्ने भयो हजुर, त्यहाँ देखुन ज्वरोले एकदम चेपो, अनि त्यहाँ फेरि केही उठ्नै नसक्ने अवस्थामा संसार अब यता चिल्लिँदै गर्ने, यो उबारी त्यो एकजना दिदीले सहयोग गर्नुभयो, यति नै अलिअलि मेडिकल नगरेको पाटनमा गएर एकचोटि चेक गरेर भन्यो भने पैसा भयो पो चेक गर्न लाग्ने भनेर मैले केही गरी उपाय नलाएर सोद्धा सोद्धा म झन् अलिअलि दिमागमा केही खेलाउनु हुन्न भाइ, मेरो नि यो टाउको झुम्मै भएको, केही उपाय नलाएर तपाईँले मैले कल गरेको भाइ, अब सक्दो पर्दो सहयोग गर्नुहोस्, अब मेरो आर्थिक भए सायद जुट्न सक्दो, त्यही जुट्ने जुट्छ छैन, यिनीहरूको कति वर्ष भयो नानु?
पहिला पढ्या थो मैले सात वर्ष सात वर्ष भइसक्यो नानी हजुर स्कुल गएकै छैन बी स्कुल गएको कति सम्म पढ्नु भयो एलकेजी पढ्दा पढ्दै युकेजी जान लाग्यो तपाईँको नागरिकता सकिस हजुर छ नि होइन हजुर ए अनि बच्चाहरूलाई बोर्डिङै स्कुल पढाउनु पर्छ भन्ने छैन नि त सरकारी पढाइ पनि हुन्छ सरकारी म कुरा गरिदिउँ नि त अब यो दसैँ तिहार सिद्धियोस् स्कुलको लागि म कुरा गराइदिउँ है त है हुन्छ त है सरकारी पढे पनि राम्रै हुन्छ है बोर्डिङै पढ्नुपर्छ पनि छैन ल पढाइको लागि टेन्सन नलिनु यिनीहरूलाई पढाउने जिम्मा मैले लिइदिन्छु होइन मैले पढाइदिन्छु राम्रो ठाउँ लगाएर म राखिदिन्छु होइन अब यिनीहरू कतिसम्म पढ्छन् त्यसको लागि मैले केही न केही सहायता मेरो तर्फबाट म गरिदिन्छु है अरूमा गर्न नसके मैले बच्चाहरूको पढाइको लागि चाहिँ मेरो तर्फबाट म जहाँ गएँ भने मैले जसलाई पनि गरिरहेको छु अहिलेसम्म मैले सक्ने चाहिँ म गरिदिन्छु है त हुन्छ हुन्छ त है हुन्छ है उनीहरूलाई भन्नुहोस् त रक्सी कति पिउनु हुन्थ्यो ल भन्नुहोस् त नकाटिकन पहिला त खानु खान्थ्यो रक्सी खानुहुन्थ्यो पहिला त कति खानुहुन्थ्यो अब दिनमा खानुहुन्थ्यो त्यो एक माना डेढ माना त खानुहुन्थ्यो रक्सी त अब खाने कसरी खानुहुन्थ्यो बिहानै खाली बेला खानुहुन्थ्यो कि खुल्ला केही खाएर खाना खाएर खानुहुन्थ्यो खाना त रक्सीको कारणले भन्दा नि रक्सी छोडेपछि नि यस्तो भएको रक्सी खाने बेला त बरु त्यस्तो हुँदै हुँदैन थियो रक्सी छोडेपछि यस्तो भयो है रक्सी छोडेको पाँच छ महिना भइसक्यो के नछोड्यो र मान्छेले छोड्छ रक्सी पोहोरदेखि खाएन भनौँ भाइ रक्सी त धेरै ए हजुर अहिलेभरि अब रक्सी खाँदा त पहिला झन् खाना खाने काम पनि गर्ने हुन्थ्यो अहिले त झन् रक्सीले गर्दा बिरामी भयो भनेर छुटायो झन् त त्यस्तो बलट आउने हात खुट्टा त्यस्तो हुने बौडिने ढल्ने त्यस्तो हुने र यो अब छारे रोग भन्छ त्यो रोग पनि होइन यहाँको अब यहाँ किड्नी कलेजोमा ऊ गरिरहेको छ भन्थ्यो डक्टरले अब यहाँको मेडिकलले तपाईँ एकचोटि पाटनमा जानु कलेजोमा केही खराबी हुन्छ कि किड्नीमा कि कलेजोमा भन्यो भने अब केले चेक गर्ने भए त्यही भएर गाएन अब लगेको छैन गएको छैन खाने त छैन अब कमाउने मान्छे यस्तो भइसकेपछि अब कसले ऊ गर्ने यो घर तपाईँहरूको आफ्नै हो कि लिजमा लिएको यो घरबेटी घरबेटीको हो ऊ त्यो घरबेटी अनि उसको त हेर्न त टाउकोभरि लिखा पर्छ जुङ्ग्रा त लिउन पढ्न दिए पो त मान्दैन खै यताउ हेरौँ यो त अनि लिखै लिखा छ त टाउकोभरि मैले पढ्न दिँदैन पो भाग्छ पो मैले छोप्न सक्दैन मैले स्याहार गर्ने म बिरामी भएर ढलेपछि उसको नि छ उसको पनि छ नि यसको नि छ ए लेखी लेखा रहेछ धेरै यसले दिन्न नि कोर्न टाउरु भएर मात्रै लस्किया छ नाते नि भाग्छ यिनीहरू भाग्छ यिनीहरू भाग्छ हौ तिमीहरू मसँग नि भाग्छ हौ भोलिपछि ठुलो मान्छे बन्नुपर्छ पढेर है हुन्छ ल घर देखाउनुहोस् ल तपाईँहरू लट्ठी टिकेर हिँड्नुपर्छ है तपाईँ सक्दैन नि त्यति त अड्डिनै सक्दैन आगोवाले खाना बनाउनुहुन्छ आगोमा हो भाइ आगोमा नि पोको छ ग्यास हिँड्दै दिदीले करि घर हाम्रै घर पे दिदीले खालि सिलिन्डर भएर लिइदिनु भएको छ उहाँकै ग्यास चुल्हा दिनुभएको त्यहाँ हिजो बल्ल लिएको आगोमा पोको थियो नुहाइदिनु पर्छ है खै यताउँदा है धेरै लिखा पर्छ टाउकोमा है तिमी नुहाउनुपर्छ है अब है ओके मान्छे मान्दैन अब नुहाउनलाई मान्छ है सबै झिकेर राख्नुपर्छ रोग लाग्छ नि त म त बसेँ तिम्रो नाम के हो रे सान्तोना ए तपाईँहरूको कोठा है हजुर यहीँ बस्नुहुन्छ तपाईँहरू है हजुर अब के छ दिदी ल भन्नुहोस् त तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ के छ ल बताउनुहोस् अब मलाई त सबै भन्न मन लागेको कुरा त त्यही हो भाइ सबभन्दा हामी राम्रो भए बच्चाहरू त सरकारी स्कुलमा हामी पनि हाल्न सक्थ्यो अब बाउआमा नै बिरामी भएपछि कसरी हाल्नु तब उनले सबभन्दा मलाई आर्थिकको सहयोग गर्नुहोस् भाइ उपचार गर्नु पऱ्यो पहिला शरीर बाँचेपछि बच्चाहरूको भविष्य हेरौँ म राम्रो भइदियो भने म जसरी भनेको दुइटै बिरामी म झन् हिँड्नै नसक्ने म त सघन अरे भाउ ऊ गरौँला यहाँ त औषधि गरेको थिएँ यहाँ त काम गरेर त सक्छ नि यत्रो वर्ष तपाईँसँग भेट भएको यत्रो वर्ष भयो आजसम्म आज पो मलाई गम्भीर भएर म कल गरेँ भाइ नदै भने यतिकैमा भयो अब भनेर नम्बर त म भने पहिलेबाट नि थियो म गर्न सक्थेँ होला तर गरेन अब अहिले मलाई साह्रै दुःख भयो भाइ त्यही भएर मैले तपाईँलाई कल गरेँ दुःख नमान्नु होला पहिला के काम गर्नुहुन्थ्यो दिदी तपाईँ मैले त केही गर्नु सक्दिनँ पहिला यस्तो खुट्टा नहुँदै त के गरेँ गिट्टी कुट्ने
दाङ्नु बस्ने के अरे लेबर ज्यामी काम पनि गरेँ। अब खुट्टा यस्तो भएपछि मैले गर्न केही सक्दिन थिएँ। यहाँले भोलि त जे पनि गर्नुहुन्थ्यो, होटेलमा पनि गर्नुहुन्थ्यो, ज्यामी काम इँटा भट्टामा पनि गरेको हो। अहिले अब भयो 6-7 महिना भयो होला है भाइ बिराई भएको त, भइसक्यो होला। अहिले त अब केही गर्नै नसकेर अब खाने त अब कसले उयो गर्ने। अस्ति न एक बोरा चामल चाहिँ पानी घरबेदीले दिनुभएको त्यही खाने। अब उताबाट पनि अब सहयोग उ गरेको छोरीहरू पढाइदिएको छ होस्टेलबाट नि, अब दिँदैन। अब त्यहाँ पनि अस्ति आएर हेरेर जानुभयो म्याडमहरू, त्यही 1,000-1,200 छोडिदिनु भएको रहेछ। त्यही ल्याए अलिअलि चामल ल्यायो, तेल ल्यायो, त्यही खाने भयो। त्यस्तै हो भाइ, अब दुःख यस्तो छ, अरू त के भन्नु। तपाईँको चाहिँ रोग चाहिँ के रहेछ तपाईँको चाहिँ? मेरो मेरो त अब रोग यही हो भन्ने त थाहै छैन भाइ, चेक गरे पो थाहा हुने। पुरै यिनी दुख्छ, झमझम गर्छ, अन्त यहाँ यो छाती अन्त यो पेट यिनी पुरै दुख्ने के, झमझम गर्ने दुख्ने यिनी अन्त सास फेर्न त कस्तो पानी घोप्छ, पछाडि पानी रहेछ के अरे यहाँ एकदम यहाँ यो थाइरोइड हो जस्तो शङ्का। यो गा सास फेर्ने गाह्रो न, कहिले कहिले त खाना र पानी पनि रोकिन्छ मेरो, उँदै तलै नजाने यो घाँटीबाट। त्यस्तो अरे यो पुरै दुख्ने क्या मेरो त, कहिले निन्द्रा नलाग्ने, चक्कर लाउने, उभिनै नहुने हुने र अलिअलि अड्डिन पनि गाह्रो हुन्छ। अरे यिनी खुट्टा टेक्नै नमिल्ने भाइ, यिनी झम्किएर यी सुन्ने र यस्तो भए टेक्नै नमिल्ने यिनी। हजुर ए मेरो रोग भनेको यही हो, भित्र रोग अब के छ अब चेक गरे भए पो यही हो भन्नु। दाईको त्यही हो, अब दाई बोल्नु पर्थ्यो, म बोल्नु पर्छ। तपाईँ दुवैजना जो बोलिनुहुन्छ आउनुहोस् त, यो समाज ल भन्न तैँले पो भन्नुहुन्छ बुढालाई। मेरो रोग भनेको मेन कुरा त मुटु समस्या नै हो। हजुर, मुटु पनि चेक गर्नु पाएको छैन, अलिअलि पैसा भयो भने दबाई खाँदै रोकथाम गर्दै चाहिँ गरिरहेको छ। अनि अब मुटु रोग बाहेक त अब हरेक किसिमको रोग छ अहिले, कहिले के हुन्छ। अस्ति कलेजमा उ छ भन्थ्यो भाइ, भन्दा त पहिला त कलेजमा पानी जामिया छ, तपाईँले अब जहाँ रक्सी नखानु भनेर नखान नदिएको हो। कलेजमा पानी जम्ने भनेको रक्सी धेरै खाने कारणले हो, कता हो त्यही। खाली पेटमा रक्सी धेरै खायो भने कलेजमा पानी जम्छ, कहिलेकाहीँ पेट फुल्छ, कहिलेकाहीँ पेट सुन्निन्छ, होइन। यो सबै भनेको रक्सीको कारणले गर्दा हो है। रक्सीमा भनेको तपाईँको मान्छेहरूले लोकल रक्सी भन्छन्, तर लोकल रक्सी भन्नाले प्योर राम्रो भनेको अब कतातिर बनाउँछन् त्यो त मलाई पनि थाहा छैन, होइन। तर अब यो काठमाडौँतिर बनाउने रक्सीहरूमा चाहिँ मलहरू होइन अब चाहिने नचाहिने कुराहरू चाहिँ अब त्यस्तोहरू हालेको हुन्छ। त्यो कारणले गर्दाखेरि शरीरमा विभिन्न प्रकारका चाहिँ रोगहरू लाग्छन्। सबैलाई भनेको होइन, कसै कसैले हाल्लान् कसै कसैले नहाल्लान्, तर पाइएका कुरा सुन्निएका कुराहरू चाहिँ त्यो कारणले गर्दा चाहिँ प्रहरीहरूले चाहिँ फ्याल्ने गरेको चाहिँ किन फ्याल्छन् भन्दाखेरि चाहिँ त्यसमा चाहिँ युरिया मलहरू यस्तो यस्तो हालेको पाइएको कारणले गर्दा चाहिँ त्यसरी चाहिँ फ्याँकेको भेटिएको होइन। अब नेपालीहरूले त्यति बुझ्नुहुन्न, अलिकति दुःख पाएको छ, अलिकति जिउ दुख्यो, जिउ गल्यो भनेर रक्सी एक दुई घुटको खाइदिन्छन्, बानी बस्यो होइन। तपाईँलाई बानी बस्यो नि त, बानी बसेको कारणले गर्दाखेरि तपाईँले रक्सी पिउन थाल्नु भयो। कति वर्ष रक्सी खानु भयो दाइ? जन्मे बचपनदेखि खाएको, छोरेको पो बरु एक वर्षदेखि। कसले सिकायो रक्सी खानलाई तपाईँले? आमा बुवा खाने, मगर छरी मगर खाने जातो भन्ने खाने गाउँघरमा, त्यही त बजार हुनु साथीभाइसँग लाग्ने खाने। मैले बरु बचपनदेखि पिएन, जहाँ रक्सी मैले चुरोट खान्थेँ, चुरोट छोरेको मेरो 2 वर्ष भयो। चुरोट त पिउँथेँ मैले पनि, तो छोरे जहाँ रक्सी मैले छुँदै छुइनँ, यो रेगबुल हुन्छ तँ त लाग्छ भने मैले खाँदैन, त्यही पनि खाँदैन मैले। फल फुल तिनी केही खान्न मैले, औषधि हस्पिटलको औषधि दिने भने टुक्रा पारेर, ज्वरो आयो भने टुक्रा पारेर खान्छु म डरले, त्यस्तो लाग्छ भनेर मैले केही पनि खाँदैन। यहाँले भरि खानुहुन्थ्यो, अहिले त्यही कलेजको समस्या उ गऱ्यो भनेर छोरेको भयो, 5-6 महिना जति भयो रक्सी छोरेको। अब रक्सी किन छोड्यो त, गाह्रो हुन थालेर हो नि त। हजुर एकदम, रक्सी खाँदा त खुब रमाइलो लाग्थ्यो होला नि त, लाइहाल्छ। झगडा गर्दै गर्दै थियो बुढाले? हजुर झगडा त बरु मैले हान्ने हो, उसले त मै डन मै गाउँको राजा भनेर हिँड्दै त चालै छैन, अरूले यता समस्या त्यस्तो म डाउन म यस्तो त बरु मैले बजाइदिने हान्ने लट्ठीले, लट्ठीले कतिचोटि
कुटै खायो त्यस्तो त गर्ने कुट्ने केही गर्नु पैसा जति कमाए पनि उसले 400 कमायो भने नि 200 रक्सी खाने 200 त लिएर मलाई नि दिन्थ्यो दिन्छ यस्तो छुरो पनि मान्छे यस्तो बुढी छ हो जो यस्ता बुढीले के गर्ने भन्ने त्यस्तो पुगेर मैले त्यस्तो छैन बिराई भएर मात्रै मैले सोगेर यति रुनु पऱ्यो यसले मलाई हान्थ्यो यसले उ गर्थ्यो भने मैले तपाईँले बोलाएर मेरो समस्या त पहिले नि त हो नि भाइ मैले यो बाँच्ला यो बाँच उसका नानीहरू परौला तँ त मेरो रोल्पाको म मुख आखर पत्ती त्यही आउँछ कि खै बानी लाग्यो कि के भयो के भयो तपाईँले बुढीलाई तँनै भन्नुहुन्छ तँ भन्नुहुन्छ यसले नि त्यही भएर भाइ कति वर्ष भयो बिहे गरेको बिहे गरेको हाम्रो भयो होला 18-19 वर्ष त भइसक्यो 18-19 वर्ष भयो चारवटा बच्चाहरू छन् छोरीहरू सबै छोरी छोरी छोरा पाउनु भएन छोराको रहर लाएर चाटो जन्मनु भयो के हो दाइ छोराको लहर लाएर होइन हो त्यस्तै हो हुन त अब यो त रहर चाहिँ छोराकै थियो होइन अब भयो अब छोरा यता हो तिमी यता हो ल तिमी पढ्नुपर्छ ल भोलि पर्सि अब यिनीहरू पढेको लागि चाहिँ मैले केही न केही व्यवस्था गरिदिन्छु है तपाईँको थेरापी गर्नुपर्छ थेरापीको लागि मैले अहिले त पहिला जाउला खेल्थ्यो अहिले लगन खेलमा छ हस्पिटल म एकचोटि कुरा राखिदिन्छु त्यहाँ सकेसम्म भन्दा धेरैलाई मैले फ्रीमा उपचार गराइदिएको छु तपाईँको थेरापीहरू गऱ्यो भने जहाँसम्म लाग्छ ठिक हुन्छ होला तपाईँलाई बाथरोग होला जहाँसम्म लाग्छ मलाई होइन अब एकचोटि चेकअप पनि गर्नु पऱ्यो चेकअप पनि गर्नुपर्छ होइन अनि दाइको चाहिँ लिभर सुन्निएको लिभरमा पानी जमेको होइन त लिभर होइन कलेजोमा पानी सुन्ने कलेजो नै हो लिभर भनेको कलेजो नै हजुर भन्नु न अब त्यो हो कि होइन अब चेक गरे अब होला भयो भनेको डाक्टरले पनि अब के हो कि रोग त थाहा छैन चेक गरे पहिला हटाएको नै मोटै हुनुहुन्थ्यो होला नि त पहिला नै छ नि त धेरै मोटो त होइन दुब्लै नै हो दुब्लो नै हो अहिले झन् कालो हुँदै गएको छ कालो हुँदै गएको छ पहिला एकदम अन्तिम बिरामी पनि भएको हो अब के रोग हो अब यही हो भन्ने थाहै छैन ए हजुर अब के गरेर सन्चो हुने हो के गर्ने हो अब खाने नि के खाने हो अब हामीले त बिजनलै त यस्तो पो परेको त अहिले के काम केही छैन तपाईँको गर्नु सकेको काम त हुँदा होला गरिरह मान्छेहरूले उठ्नै सक्दैन अस्ति एक दिन काममा गएर हुँ घुप्पी खेलेर हुँ गएर त गर्नु नसकेर फर्केर आयो अनि हिजो तपाईँले बोलाउनु भएको थियो म हिजो आएको थिएँ हजुर हिजो मोबाइल लगाएर पठाएको मोबाइल बोल्दा बोल्दै माथि उभि खेलेर कहाँ पानी नु उलाउनु उ गरेर छट्टो छ मोबाइल आफ्नोबाट आफू उब्रेर लुगा अनि म यहाँ आएर फेरि म पनि कति टाढा टाढा पुग्नुपर्ने हुन्छ नि त आएँ आएर कल गरेर उहाँ आउँछु भन्दै हुनुहुन्थ्यो दाइ म आउँछु भाइ म आउँदैछु बाटोमा भन्दै हुन्थ्यो फोन अर्को मोबाइल लिएर लगेर फेरि फर्केर आएर कहाँ लडेर मोबाइल बिग्रेछ आफ्नो सिम के भएछ अन्त त्यहाँ फेरि मेरो मोबाइल लगेर जानुभयो मेरो नम्बर त फेरि व्यस्तमा छ अनि फोनै लागेन उहाँको फोन लाग्दै लागेन त एक घन्टा जति कुरे कति म त कस्तो खालको मान्छे रहेछ नि बोलाएर पनि अनि नआउने म त तपाईँले बोलाउनु बित्तिकै आएको हो नि त तपाईँले बोलाउनु बित्तिकै आएको हो म अनि कस्तो सजिलो सोचेको होला मलाई कस्तो हेपेको होला भन्ने लाग्यो कि मलाई त मनमा त अब मन त दुख्छ नि त है एकछिनसम्म फोन लागिरहेछ अब दाइ म त्यहीँ पुगिसकेँ हजुर सिद्धि कहाँ बोलाउनु भएको थियो म त्यहीँ पुगेर कल गरेँ दाइ म यहाँ छु ला आउनुहोस् है मैले यताउता बाटो देख्दिनँ मैले यहीँसम्म देख्ने भनेको अनि दाइ ल म यहाँसम्म पुगेको छु आउनुहोस् भनेर फोन काटेको दाइ त यो भाइले बन्द दिनुभयो बिहान मोबाइल बल्ल फोन लाग्नुभयो हिजो लाग्दै लाग्यो मेरो नम्बर नलाग्ने पानीमा परेदेखि त्यस्तो भयो हिजो लडे चिप्लेर फेरि अब यता यस्तो उतिर चाहिँ म जता जता गएँ प्रायः जस्तो सर्प देखिन्छ कि अघि नाक देख्नु भयो नि अनि त्यही भएर मलाई यस्तो चाहिँ अलिक हिँड्दा चाहिँ मन त्यति हुँदैन कि नागहरू अलिक बढी देखिरहन्छु होइन मैले चाहिँ प्रायः जस्तो त्यहाँबाट मलाई अलिकति डर पनि लाग्छ कि होइन टोक्न त टोक्दैन मलाई किनकि अब अलिक डर छ नि दाइलाई मैले थाहा नभएको बाटो सोधेको हो नि त त्यही भएर त्यस्तो हो नि त खासमा अब मसँग धेरै रकम त छैन होला दाइ है तर थोरै रकम चाहिँ म दिन्छु कति हुन्छ है अनि के अरे तपाईँको के गर्नुपर्ने छ ल भन्नुहोस् दिदी के चाहिँ गऱ्यो भने तपाईँलाई सजिलो अब मलाई त अब जबले जे मुखमा लगिदिनु भाइ त्यही गरिदिनुहोस् म त केही भन्दैन अब म सकेँ भने मेरो हात खुट्टा राम्रो भइरहेको छु म तपाईँसँग यति भन्ने पनि छन् त्यो रुने पनि छन् त्यो सबै मान्छे यस्तो दुःखी गरिब कति छन् तपाईँले नि कतिले सहयोग गरिदिनुहुन्छ अब म अन्तिमै भयो मेरो जिमी जग्गा भइदियो भने बेचेरै भयो भने बरु उपचार गर्थेँ अब जिमी जग्गा पनि छैन ऊ उहिलै देखुनको अहिले जग्गा उसको बाउबाजेले अहिले जग्गा यति कति घरबारी मात्रै राख्दैछ घर पनि छैन उहिले देखुन हामी घरै बजार नै भेट भएको मेरो माइज रोल्पा उसको घर दाङ
घरै बिहे बजार नै भेट भएर बिहा गरेर दुई तिन चार चार त बच्चा जन्माइसक्यो हजुर जन्माएर पनि यता काठमाडौँतिर लगेर खाऊँ भने पहिला पहिला अहिले जहाँ रक्सी खानुभयो मैले नखानु पैसा अहिले जम्मा गरौँ भने मैले त अब तपाईँले के ढाँट्ने भयो उहाँ हुने आउने बेला एक वर्षको म ऊ बिरामी भएको हो म अब भन्नलाई गाउँ गएर भन्दैन धामी झाँक्रीले लगाएर केही लाग्यो कि भनेर भन्दैन अब केही गरेर सन्तान चेकअप त मैले कति गराएँ तर मेन मैले काठमाडौँ चेक गरेर होइन भाइ हातको चेक गरेर होइन काठमाडौँ चेक गर्ने पैसा हुन अलिअलि गर्दै चेक गर्दै बुटलमा पनि गरेको भएन कहीँ पनि भएन र अब यतैतिर गरमला जाम भन्नेलाई फेरि यहाँको रोग सिर्छु अलिअलि खाने काठमाडौँमा अहिले पो यो यस्तो यही कोठाको पनि 2200 रुपियाँ छ भाडा महिनामा अब अरूको ठाउँ त म पहिला तपाईँले मलाई भेट्न जानुभएको थियो नि पर त्यो कोठामा 3000 तिर्थ्यो हामीले ल यो रकम लिनुहोस् यो चाहिँ तपाईँले के मिठो ल्याएर खानुहोस् है यिनीहरूलाई पनि के मिठो खानिदिनुहोस् रकम छुनुहोस् ल है हजुर रकम छुनुहोस् तिमीहरूलाई के खानु मन लाग्छ ल भन त के मिठो लाग्छ तिमीहरूलाई छौ कतिवटा खान्छ छौ एउटा पहिनीलाई कतिवटा तिमीलाई कतिवटा ल मसँग चान्सन पैसा यतिर चाहिँ कतिवटा लिन्छौ ल भन कतिवटा लिन्छ तिमी पैसा ल कतिवटा लिन्छौ ल लिऊ तिमी कतिवटा लिन्छौ तिमी सबै लिऊ सबै लिदियो अँ लिदियो ल लिदियो यो पनि लिदियो ल हाँसिदियो ल यो पनि लिदियो तिमीलाई ए होइन पुगेको थिएँ नि तिमीलाई म चाहिँ यहाँ 5-5 रुपियाँ नि रहेछ ल यो पनि लिऊ ल लाऊ कि तिमी लिऊ कि तिमी खाऊ कि मिठो खाऊ कि होइन तिमी लिनु तिमीलाई नै दिने ल ल्याउनु दादाले भन्छ लिऊ ल खाऊ ल केही मिठो ल तिमी पनि लिऊ ल के मिठो खाऊ ल 5 रुपियाँ चाहिँ म राख्छु ल खै मलाई देऊ त 5 रुपियाँ दिन्छ दिँदैन आमै दिँदो पो रहेछ त ल यो तिमीलाई नै हो ल राख ल कतिवटा भयो ल पैसा भन त कतिवटा पैसा भयो मेरो यो सास फेर्ने गाह्रो हुने यहाँ यो खाना निल्दाखेरि अड्किया जस्तो हुने के हो त भाइ त्यो त अब म ठ्याक्कै भनिदिन्थेँ डक्टर भइदियो त्यो चुरोटले हो दिदी चुरोटले चुरोटा कहाँ खान्छ त पहिला पहिला खानुहुन्थ्यो नि त अहिले छोडेको पनि त है कागो खाएको थियो पहिला पहिला हुँदैन थियो नि अहिले 2-3 महिना भयो कि यस्तो भएको चारवटा छ यता पनि खसिस ल तिमीहरू चौचो मात्रै नखाऊ नि धेरै है ओके ल यिनीहरूको पढाइको लागि चाहिँ मैले कुरा गरिदिन्छु स्कुलमा है है अनि त्यसपछि तपाईँहरू पनि अब ख्याल गर्नुहोला अब अलिक चाँडै जानकारी गराउनुपर्छ दिदी समस्या भएपछि है अनि मलाई के लाग्यो म भन्छु ल मलाई लागेको कुरा तपाईँहरूले बोलाउनु भयो मलाई हिजो अत्याउनु भयो अत्याउनु भयो नि त होइन एकदम नमजाले अत्याउनु भयो म तर्सिएँ म त मर्न आएको थिएँ मेरो बुढाले त रगतै दिसा गऱ्यो भनेर भन्नुभयो होइन ला हस्पिटलमै लानुपर्ने हो कि यस्तो दुःख परेको बेला अब हेर्नुहोस् म छाउन्जेल हो हेर्नुहोस् है अब म नै मरेँ भने कसले बोलाउँछ ल हुनुहोस् त म त जहाँ भन्नुहोस् त्यहीँ पुग्छ निस्वार्थ भावनाले जसले बोलाए पनि जहाँ भए नि पुग्छ होइन एकछिन ल तिमी चुप लाग ल म त जसले जहाँ बोलाए पनि चाहे कतै बोलाओस् चाहे कतै बोलाओस् होइन तिमीहरू हल्ला नगर मलाई जसले जहाँ बोलायो नि म पुग्छु हेर्नुहोस् आफ्नो गोजीबाट केही रकम दिएर होइन तपाईँहरूलाई बरु थोरै मात्र भए पनि हुन्छ नि त 1000 दिए पनि 500 दिए पनि 100 रुपियाँ दिए पनि हजुरहरूलाई थोरै मात्र भए पनि चाहिँ केही न केही दिनको लागि राहत हुन्छ नि त म त्यसरी दिन्छु आफूले जति सक्छु त्यति मेरो आमाको नाम लिएर दिन्छु है अनि मेरो आमाको तर्फबाट यो रकम अहिले दिएको रकम पनि मेरो आमाको तर्फबाट हो मैले आफ्नो आमाको नाम लिएर दिन्छु अब यो आमाको नाम लिएर गरिसकेपछि काम गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि आफूले गलत काम गर्न मन लाग्दैन अब हिजो म साह्रै निराश भएँ म बिरामी थिएँ मेरो हड्डी दुखिरहेछ यो कम्मरको धेरै मेरो यो अलिकति मेरो अब यो बाइक धेरै चलाएँ नि त मैले धेरै बाइक चलाएँ अब अस्ति एक दिन पोखरा गएँ एकै दिनमा फर्केको म मेरो उता मम्मी बिरामी हुनुहुन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ मैले
मैले पनि त धेरै दुःख र सङ्घर्ष गरेर हिँडेको छु होइन, मैले अब अरू जसरी चाहिँ नेम फेम कमाउनलाई भाइरल हुनलाई हिँडेको चाहिँ होइन, यदि भाइरल बनियो भने मैले जस्तो एक्टिङ गर्न कसैले सक्दैन क्या, बुझ्नुभयो नि? मैले जिन्दगी देखेको छु, बुझेको छु, काखमै मान्छेहरू होइन भनौँ न, भिडियो बनाउँदा बनाउँदै चाहिँ बित्नुभएका मान्छेहरू कति हुनुहुन्छ होइन, मैले त जिन्दगी राम्रै देखेको भएर चाहिँ मैले त्यो सङ्घर्ष देखेको भएर म आउँछु कि। अनि हिजो कल गर्दाखेरि तपाईँको फोन लागिरहेको थियो, एकछिनपछि फोन लागिरहेको थियो, त्यो कारणले गर्दाखेरि अब म हिजो एकदम निराश भएँ किन, म फेरि नेपालगञ्जसम्म पुग्दाखेरि पनि मलाई एक्चुली के भयो, नेपालगञ्ज बोलाइदिनु भयो एकजना बिरामीले, म नेपालगञ्ज पुगेँ, नेपालगञ्ज पुगेपछि फोन लागेन, अब कसरी फर्केँ होला कि, म भिडियो बनाउनु गएको थिएँ होइन, मलाई अब जा भन्नुहुन्छ त्यहीँ जान्छु म। अनि अब हेर्नुहोस् म सोझो छौँजेल होइन, म छौँजेल त ए टुकी नेपालकै कृष्ण भाइ छ भने सम्झिनुहुन्छ होइन, म फ्याट आइहाल्छु भएको बेला, फ्याट आइहाल्छु, मेरो कति समस्या होला, कति पीडा होला, कति चोटहरू होला होइन, त्यो कारणले गर्दा चाहिँ यदि तपाईँलाई मात्रै भने होइन कि, मैले धेरैचोटि यस्तो दुःख पार्छु कि, मैले यो हिजोको त मोबाइलले के गरौँ के गरौँ कि, यो मोबाइल त म त फोडेर अब त्यहाँ तपाईँको फोन नलाए पनि हजुर त्यहीँसम्म आइदिनु भइदियो भए होइन, त्यहाँ कुरेर बसिरहेको होला भने आइदिनु भएको भए त चिनिन्थ्यो नि त, मलाई त चिन्नुहुन्छ होइन, त्यो कारणले गर्दा कहिले काहीँ चाहिँ अनि बिर्से पनि त यसो देख्दा त यस्तो मान्छे आएको थियो वरपर भनेर सोध्न त सकिन्छ नि त, उसले मान्छे देखिन्छ त, त्यो कारणले गर्दा चाहिँ मलाई धेरैले बोलाउनुहुन्छ अनि भिडियो बनाउनुहुन्छ होइन, भिडियो बनाउनुहुन्छ अनि पैसा लिनुहुन्छ, अलिअलि पैसा लिनुहुन्छ, मलाई यस्तो समस्या छ भने पैसा लिनुहुन्छ, अनि एकछिनपछि कल गरेर के भन्छ, म त्यो भिडियो नहालिदिनु है, त्यो कारणले गर्दा चाहिँ अनि मलाई हिजो चाहिँ म एकदम मेरो चित्त दुखाइ भएको हो, अब चित्त मैले दुखाएर पनि के गर्ने हो र, तपाईँहरू दुःख पाएको मान्छे मैले चित्त दुखाएर पनि हुँदैन, मलाई पनि कस्तो अर्कै लाग्यो पछि, मैले फेरि के दिमाग लिएका थिएँ, दिमाग पनि के आउनुहुन्छ कि आउनुहुन्न भयो भने डाइरेक्ट त्यसो सोध्यो, फेरि अब संसार बाँच्नु कस्तो कुरा गर्नुहुन्छ तपाईँले, आउनुहुन्छ आउनुहुन्न झ्याप्पै, हजुर हो कि, ल भन्नुहोस् न, संसार बाँच्नुन्जेलसम्मको लागि हो नि त, हो नि हो, यदि मनै नरहे होइन, मनै नरहे अरू म जस्तो त धेरै आउनु होला हो, तर म चाहिँ जसरी निस्वार्थ भावनाले हिँडेको छु नि, म चाहिँ जसरी तपाईँ जस्तो मान्छे त मैले भिडियो गर्न यस्तो घरमा यसरी बसेर कुरा गर्न त खै मेरो कोठाभित्र अझ आउनु भएन, कोही त मलाई छि भनेर नि जानुभयो होला, त्यही त मैले पहिला पनि एकचोटि आउनुभयो, मैले तपाईँले सम्झेर मैले भने सबभन्दा तपाईँको आमालाई धेरै धन्यवाद दिन्छ, मलाई यति भयो भने थोरै भयो भने धेरै भयो भने रकम जुटाउनु भएको छ सबै तपाईँले, अब पारे जस्तो अब यताउता उ गर्यो नि अझै पनि मलाई उ गर्नु भए हस्पिटल गएँ, ठिकै छ, म हस्पिटल एक्चुली कुरा गरिदिन्छु दिदी, अब म यताउता भनेर ठुलो कुरा गर्न मलाई आउँदैन, हेर्नुहोस् है, म सानो मान्छे सानै मुखले बोल्छु, ठुलो मुख राखेर म बोल्न आउँदैन मलाई, मैले पहिला पनि उपचार गरेर आएको कुरा राखिदिन्छु होइन, अब त्यहाँनिर के कति हुन्छ, आधी पैसातिर भन्नुहुन्छ म आधी पैसाको लागि व्यवस्था गर्छु, तर समय लाग्छ दिदी मलाई होइन, अनि नभए अब त्यहाँ त पहिला फ्रीमै पनि उपचार गरेर आएको, अहिले त पछि समय धेरै गएको छैन म त्यहाँनिर, तर म तपाईँको थेरापीहरू गर्नलाई अलिकति म ठाउँमा कुरा गरिदिन्छु, हेर्नुहोस् दिदी, यो सबै भनेको रक्सी खाने भनेको अशिक्षाको कारणले गर्दा हो, आज तपाईँले रक्सी खानुभयो त भोलि सन्तानले सिक्छन् सिक्दैन, ल भन्नुहोस् त, उनीहरूले सिकेपछि उनीहरूको जिन्दगी कस्तो हुन्छ, नर्कतिर जान्छ, अहिले तपाईँले सुन्नु भएको होला काठमाडौँमा कति ठुल्ठुलो घटनाहरू घटिरहेका छन्, यो सबै भनेका कुलतका कारणहरूले, अशिक्षाका कारणले गर्दाखेरि बाउआमाको कति ललैमा लागेर या त बाउआमाको डिप्रेसनले गर्दाखेरि चाहिँ बच्चाहरूले नराम्रो कामहरू गरिरहेका छन्, अहिले अब तपाईँको यो ड्रिल मिसिन हान्ने आइरन तताएर के गर्ने एउटा केटा मान्छे आएको छ होइन काठमाडौँमा, हो कि, ल भन्नुहोस् त, मान्छेहरूमा कस्तो खालको के असर पर्छ आफन्तबाट साथीभाइ इष्टमित्रबाट भन्न सकिँदैन हो, त्यो कारणले गर्दा चाहिँ आफ्नो बच्चालाई शिक्षा दिने आफैले हो, बुझ्नुभयो, आज तपाईँले नराम्रो बोल्नु भयो भने उयो नानीले नराम्रो बोल्न सिक्छ, तपाईँले छाडा बोल्नु भयो भने नानीले छाडा बोल्न सिक्छ, बुझ्नुभयो, त्यो भएको कारणले गर्दाखेरि रक्सी खानु भएदै गल्ती भयो होला, जिन्दगीमा गल्ती हुन्छ, तर गल्ती सुधारेर अगाडि बढ्नुपर्छ है, अब तपाईँले पनि चुरोट खानुभयो होला दिदी, मैले त खाएको दुई वर्ष छोरेको दुई वर्ष भयो, दुई वर्ष ल राम्रो भएछ त होइन, तर अब चाहिँ नहानु होला फेरि, फेरि नहानु यिनीहरूले सिक्छ होइन, तपाईँले अब दाईको पनि मैले एकचोटि उपचारको लागि कुरा राखिदिन्छु दाई है, र अब तपाईँलाई मात्रै भेट्दा होइन धेरैजनालाई भेट्दाखेरि थोर थोरै दिँदाखेरि धेरै पैसा आउँछ होइन, अब मेरो आमाले पनि या त अब सबै समस्त दर्शकबिनहरूले थोरै थोरै
सहयोग पनि जुटाइदिनुहुन्छ हैन त्यो सँगसँगै मैले युट्युबबाट आएको पनि मैले सबै बाँड्दिन्छु हेर्नुस् सबैलाई बाँड्दाखेरि दिनमा 2,000 5,000 2,000 5,000 10,000 बाँड्दाखेरि धेरै पैसा निक्लिन्छ देखिँदैन 2,000 1,000 गरेको जस्तो देखिन्छ तर भिडियो बनाउँदाखेरि चाहिँ त्यो धेरै नै पैसा निक्लिसकेको हुन्छ त्यो भएको कारणले गर्दाखेरि हजुरलाई मैले थोरै रकम दिएँ है त्यसको लागि मलाई के भन्नुहुन्छ या त तपाईँहरूलाई खुसी लाग्यो दुःख लाग्यो के लाग्यो खुसी लाग्यो नि भाइ तपाईँले धेरै धन्यवाद अब अब यो पैसाले मेरो ठ्याक्कै रासन पनि सिद्धा थियो अब त्यही भएर अब यो बिरामी यस्तो छ अब कमाउने मान्छे त कोही पनि छैन ऊ पनि ऊ अब भने त हिजो छोरो अस्ति काम गयो बिहान एकैछिन गएर चक्कर लगायो भनेर फर्केर आइसक्यो दिसाबाट खुन गएको गइछ अब त्यो भएको के हो अब त्यही भएर अब पायस हो भन्छ कसैले पायस त त्यस्तो हुन्छ कि अब मलाई त थाहा छैन मासु पनि धेरै खानुहुन्थ्यो दाइ त मासु त खान्न मासु त खाँदैन उसले त टक्सीले गर्दा दाई पेटभित्रपट्टि घाउहरू हुन्छ पाचन प्रणालीहरू बिग्रिन्छ छातीहरू बिग्रिन्छ फोक्सोहरूमा समस्या पर्छ होइन यस्तो कुराहरू भनेको आफैले बुझ्नुपर्छ जे हानिकारक हो त्यो हानिकारकै हो होइन लेखेकै हुन्छ हेर्नुहोस् बट्टामा लेखेको हुन्छ खोलमै त्यस्तो छातीहरू बिग्रेको लेखिरहेको हुन्छ रक्सी पनि अब तपाईँको यो मद्यपान भनेको स्वास्थ्यलाई हानिकारक छ धुम्रपान भनेको के अरे हानिकारक छ भनेर चाहिँ लेखिएका कुराहरू हुन्छन् यस्ता कुराहरूले चाहिँ धेरै कुराहरू दिएका हुन्छन् अब बानी नलाग्नु बानी लागिहाल्यो होइन चाहे मगर होस् चाहे अरू कुनै जात जाति हुनुहुन्छ होइन जो भए पनि केही समस्या भएन जे खाँदा पनि लिमिटा खायो भने सबै राम्रो खानै पनि खानै पनि पेटमा जति अर्छ त्यति खाने त बढी खायो भने त बान्त आउँछ पेट दुख्छ गाह्रो हुन्छ नि त जे खायो भने लिमिटा खानु होला है अनि यिनीहरूको पढाइको लागि पनि मैले केही न केही बुझिदिन्छु के भन्न मन छ ल भन्नुहोस् अरू के छ मनमा लागेको अरू त अब के हुनु भाइ त्यही हो अब समस्या त्यही हो देख्नुभयो अब यति भए पनि जुट्नु भयो अब चेकअप गर्नु नजाने हो कि अब यो पैसाले अब के गर्ने हो अब खै ठिकै छ मलाई 2-4 दिन टाइम दिनुहोस् केही न केही मैले उपलब्धि हजुरलाई गराइदिनुलाई नि है त हुन्छ दिदी एकचोटि पाटनमा लग्ने भनेको भाइ त्योमा मलाई कोही कति लाग्छ हेर मलाई त अब 1 रुपियाँ छैन भाइ भइदियो जस्तो भए मैले उसले मलाई तुरुन्तै हिँड्दै त्यो ब्लड उ गर्दा गर्दै हस्पिटल ल्याइहाल्थ्यो यस्तो बेला फेरि उसले त अब यस्तो उ गर्दा गर्दै फेरि बङ्गै ढलेर हात खुट्टै के हुन्छ कि उसको त डर लाग्छ रातभरि पनि सुत्दैन फेरि सुत्दैन के भयो के भयो त्यही भएर मलाई झन् अलिकति टेन्सन निन्द्रा लाग्ने हुन्छ भाइ निन्द्रै लाग्दैन किडनी अब के हो के हो अब कालो हुँदै पनि गएको कालो हुँदै जानुभएको छ भने त किडनी सम्बन्धी केही समस्या हुनसक्छ कालो हुँदै त गएको नि कालो हुने हात खुट्टै नलाग्ने त्यही त किडनी सम्बन्धी केही हुनसक्छ अलिक बढी खायो भने भोमिट आउने होइन धेरै खालको सिम्टम्सहरू हुन्छ है त्यो कारणले गर्दाखेरि हात खुट्टा बौरिने झमझम गर्ने त अब कमजोरीको कारणले नै हुन्छ भन्छ ऊ त धेरै ऊ गर्ने कि खै के भयो त्यही भन्दै त भाइ अब उता बसे त्यो कमाउन नसकेर कोठा यहाँ आएको त बल्ल 1 महिना त हुँदैछ हामी यहाँको कमाउन नसक्ने 5-6 कोठा भाडा तिर्ने त कोठा भाडा अब तिर्न सक्दैन भनेर देवबर्दीको ताला लगाइदिएको र यता आयो यता आएर अब उसको पर उतै थियो यता आएपछि कहाँ कसले लगिदिन्छ कसले ऊ गरिदिन्छ अब स्कुलमा त्यही भएर छुट्यो यसले त हालेको थिएँ उसले भरि हालेको थिएँ मैले र त्यही भएर छुट्यो अब नानी सानो नानी चाहिँ पढेको छैन यो त गएको छैन स्कुलै हालेको छैन ए हाल्नुपर्छ 4 वर्ष पुगेपछि लिउँछु भने त अब यो बैशाखमा 5 महिना पुग्यो कि 4 पुग्यो खै ए ल अब स्कुल हाल्नुपर्छ पढाउनुपर्छ है बच्चालाई चाहिँ पढाउनुपर्छ शिक्षा सबैभन्दा ठुलो यिनीहरूको पहिला अधिकार हो है अनि गाली नगर्नु होला बच्चालाई माया दिनुहोला सकेसम्म होइन अब सानो बच्चाहरू हुन् अब रहर गरेर कहरले पाउनुभयो या रहरले पाउनुभयो आफ्नो ठाउँमा छ है ठिकै छ दिदी ख्याल गर्नुहोला तपाईँले बोलाउनु भयो म आएँ दुःख सुख के लाग्यो मैले एउटा बोलेका कुराहरू के चित्त दुखाइ छ सबै राम्रो बोल्नु भयो अब 1-2 दिन म बाटो हेर्छु भाइ अब यहाँले अब यति पैसाले पाटनमा लग्ने पनि हुन्न होला तपाईँहरू यो खानुहोस् तपाईँको हस्पिटल जानु म केही न केही रकमहरू तपाईँलाई उपलब्ध गराइदिउँला है त दिदी हजुर शुभ नाम के हो रे मेरो कमलापुन कमलापुन दाईको के भन्नुभयो खिमबहादुरपुन वर्ष हाम्रो बर भयो बिहे गरेको त थुप्रै भयो नि छोरी जेरी छोरी त 16-17 वर्ष भइसक्यो लभ म्यारेज हो तपाईँहरूको
40 साल भने 41 भयो, अब 41 लागिसक्यो, 40 त पुरा पुगिसक्यो। हस् भाइ धन्यवाद। अब सकभर हामीलाई मेरो पनि मेरो त यो सेल सिक्ने भन्छ नि भाइ, यो सिक्नेमा त म गएको झन्मुखै नलाग्ने भएको भयो मेरो त। सेललाई चाहिँ तल यहाँ पनि छ त थेरापी, बाभरि गएको छैन म, कस्तो थेरापी मेसिनबाट त मालिस गर्ने त म भरि गएको छैन। एकजना यहाँ तपाईँले उपचार गरेको मान्छे पनि त मरो नि, यति सानो गाउँमा त बस्तो त्यो आइमी मरो नि, त्यो हात खुट्टै यस्तो भएको कि, त्यसले उपचार गर्नु भयो अरे नि त। हो त्यो त्यो आइमीको जस्तो त होइन मेरो, त्यो आइमीको उपचार गर्ने ठाउँमा म पनि एकचोटि पर्ने भए चाहिँ सन्चो हुन्थ्यो कि जस्तो लाग्छ मेरो। त्यही भनेको मैले त्यहीँ एकचोटि पुऱ्याइदिन्छु भनेर सोचेको है त। हजुर हुन्छ है दिदी, मैले सकेको त सहयोग गरिदिन्छु नि दिदी, मैले जति सक्यो त्यति गरिदिन्छु नि, तर मलाई दुःख दिनु भएन क्या, दुःख म नि कसैको बच्चा हो नि त है, किन भन्दा चाहिँ म कसैको छोरा हो हेर्नुहोस् है, मेरो सपनाहरू धेरै छन्, चाहनाहरू धेरै छन्, मैले पनि आफ्नो जिन्दगी आफ्नो कति सपनाहरू मारेर हिँडिरहेको छु, किन भन्दाखेरि म अब यो ठाउँबाट फुत्किन सक्दिनँ, किन मैले दुःख देख्न थालिसकेको छु सबैको। अब मैले आफूले भात खाँदाखेरि बाहिरबाट कुकुर करायो भने म आफू भात नखाएको कुकुरलाई हाल्ने बानी भइसक्यो मेरो, बरु म खानै खाँदिनँ, भोकै सुत्छु, तल लगेर कुकुरलाई खाना हालिदिएर सुत्दिन्छु क्या, म भोकै सुत्ने बानी, म एक्लै बस्छु हेर्नुहोस् है, एक्लै बस्दाखेरि एक्लै केटा मान्छेले कसरी पकाउँछ कसरी खान्छ भन्ने कुरा छुट्टै कुरा हो होइन। तपाईँहरूको काम पनि गर्छु मैले, आफै ल्याएर भिडियो बनाउँछु, आफैले एडिट गर्छु हाल्छु होइन, कस्तो कस्तो ठाउँमा बाइक लिएर पुगिरहेको हुन्छु, कहीँ राम्रो ठाउँ होला, कहीँ नराम्रो ठाउँ होला, कहीँ माया गर्ने ठाउँ होला, कहीँ माया नगर्ने ठाउँ होला, धेरै दुःख मैले पनि त झेल्छु नि त, तपाईँहरूको यहाँसम्म पुग्नलाई मैले पनि त दुःख गरेर आउँछु नि त, मैले आफ्नो समय दिएको हुन्छु नि त, यो संसार बाँच्नलाई त सबैलाई समय पाएको हुन्छ, लिमिटेड समय हुन्छ नि त, अब यो लिमिट समयमा म तपाईँहरूसँग भेट्न आएको हो नि त, मैले तपाईँलाई के सहयोग होस् साथ होस् भनेर आएको हो नि त। अब यसरी आउँदाखेरि चाहिँ म रोएर फर्किँदाखेरि त मेरो मन त दुख्छ नि त बिचरा, हिजो फेरि त्यही बेला फेरि मैले आउनुहुन्छ कि आउनुहुन्न भाइ भनेर होइन, मलाई कस्तो भयो भन्दा चाहिँ नि म धेरैचोटि यस्तो भइसकेको छु कि, नत्र आज मात्रै हो बोलेको होइन, यो कुरा तपाईँहरूलाई भने जस्तो चाहिँ होइन हेर्नुहोस् होइन, तर तपाईँहरूलाई मैले त्यसरी भन्न खोजेको होइन कि, तर मैले पनि त दुःख गरिरहेको हुन्छु, सबै ठाउँमा पुगिरहेको हुन्छु, पुग्दाखेरि चाहिँ फोन नलाग्दाखेरि चाहिँ कस्तो नमिठो लाग्छ कि, म फेरि कहिले कता गोदावती जाँदा पनि त्यस्तै हुन्छ, कता कता पुग्दाखेरि फोनै उठाइदिनुहुन्न कि, अनि पुगेर पनि कस्तो फोन नउठाइदिँदाखेरि चाहिँ अनि हामी त भिडियो नबनाउने अहिले भन्नुहुन्छ होइन, बोलाउनु पर्यो कतिजनाले, पुगिसकेको हुन्छु नि त, म त पुगिसकेको हुन्छु, एक्लै हुन्छु होइन, प्रायः चाहिँ एक्लै हुन्छु, त्यही नै हो दिदी है, अनि मैले के गल्ती उसले माफ गर्नु होला, मैले तपाईँलाई भने होइन है, मैले सबै सबै सबैजनाले भिडियो हेर्नुहुन्छ नि, उहाँहरूलाई त्यही हो मेरो त, अब हामी दुइटै बिरामी, एकजनाले राम्रो भयो भने कमाएर खाना दिन्थ्यो, अब म भने आँसु गिराएर भनेको छु, अब आज दिनुभयो त्यहीले उ चामल डब्बा खाली भए त चामल, अब यिनी बच्चाहरूले म त एक दिन भोकै भयो भने बसौँ त, उहाँ त बिरामी हुनुभयो गरे, मैले पनि बिरामी भयो भने भात त मैले त टन्न खान्छु भाइ, उहाँले फेरि खाँदै खानुहुन्न, त्यति मात्रै हो, मैले त भात त टन्न खान्छु, यिनीहरूले पनि खान्छ, अब सबै भात भात भन्दा नुदाखेरि त मेरो मन दुख्छ, आफूले कमाउन सक्दैन, त्यही भएर म त धन्यवाद भाइ, अब अरू भन्ने त के छ र, त्यही हो मेरो समस्या, ल कुरा अलि लामै भयो दिदी है, अब छुट्टी पनि होला है, हुन्छ भाइ है, यता आउँदा यहाँ कपालले नुहाइदिनु है उसलाई, कपाल त हिँडै नभयो, यिनीहरूले कोर्न दिन्न मलाई, कोर्न देऊ ल, कोर्न देऊ नभए कपाल काटिदिनु, काट्ने होइन भन्छ बाउले, लेखा परेन भोलिको दिनमा, अब हुन्छ यिनीहरूको जुम्ला पर्छ फेरि, है ओछ्याना कति लेखा पऱ्यो होला, हजुर अलिकति ख्याल गर्नुहोस् है, है त ल हस् त हस् है, केही गल्ती बोलेको छ माफ गर्नु होला, है दिदी गल्ती बोल्नु भएको छैन, ल धन्यवाद छ है, अब खुसी लाग्यो हामीलाई पनि, हजुर तपाईँलाई लभ यु भन्दै, आई लभ यु, बाई बाई गर्दै ल, बाई बाई ठुल्छ नि, बाई भन्छ।